ओके, डाइरेक्टली स्किन केयरबाट सुरु गरौँ। फर्स्टमा चाहिँ मैले भाइटामिन सी सेरम लगाउँदैछु। एक्नेसको भाइटामिन सी सेरम मैले नुहाई धुवाई गरेर बिहान एकदम चिसो मौसममा ज्यानै जम्ने गरी नुहाउनु पर्थ्यो, तर नुहाएँ। द्याट वाज अ ब्याड आइडिया। अनि त्यस पछाडि चाहिँ मैले मोइस्चराइजर लगाएँ। आई कुड फिल के मैले स्क्रिनबाट मेरो चिसो हात महसुस गर्दैछु कि अहिले चाहिँ भोइस ओभर गर्दा त्यस्तो खालको चिसो थियो दार्जिलिङमा त्यतिखेर। मोइस्चराइजर चाहिँ पोन्ड्सको लगेको थिएँ। यो लगेपछि हात खुट्टामा जताततै दल्नु मिल्छ नि त। सो कसले लान्छ है थरी थरीको मोइस्चराइजर, त्यही भएर त्यो लगायो मैले। अनि त्यस पछाडि गार्नियरको रोल, त्यो अन्डर आई रोलर आई क्रिम हो। त्यो चाहिँ अब कहिलेकाहीँ घुम्दा राति सुत्न पाएन, आँखा पफी भयो भने चाहिँ यो काम लाग्छ भनेर लिएर गएको थिएँ। अनि काम लाग्यो पनि, चिसो मौसममा पफी भएको थियो आइज। अनि यसले हेल्प पनि गर्यो। अनि त्यस पछाडि SPF 50। मोस्ट अफ द स्किन प्रब्लम्स घामबाटै आउँछ, सो नो टु स्किन प्रब्लम्स। त्यही भएर चाहिँ मैले यो व्हाइट कास्टको टेन्सनै नगरिकन SPF लगाउँदैछु। मजाले टाइम दिएर यसलाई एब्जर्ब हुन एकछिन टाइम लाग्छ। मैले यसलाई टाइम दिएँ पनि। त्यतिन्जेलसम्म चाहिँ मैले यो मेबेलिनको ट्याटू ब्राउ भन्ने यो लिएर गएको थिएँ कि दिनै आइब्रो बनाउन एकदम झ्याउलाइरहेको थियो होइन, हिँड्ने बेलामा जहिले पनि टाइम लाग्ने। अनि मैले यो काम लाग्न सक्छ है भनेर राखेर गएको थिएँ मेकअप पाउचमा, तर काम पनि लाग्यो है। फर्स्ट टाइम ट्राई गर्दैछु, कस्तो रिजल्ट आउने हो थाहा छैन। यो मेकअप सकिसक्दा चाहिँ बल्ल बिल गर्ने है मैले यो। सो कन्टिन्यू वाचिङ। अनि यसपछि चाहिँ मैले म्याकको स्टप क्रिम लगाएँ। मेकअप स्टार्ट हुँदैछ मेरो। अनि त्यस पछाडि फाउन्डेसन तपाईँहरूले अहिले देखिरहनु भएको छ मेकअप रेभोल्युसन। त्यसपछि मेबेलिनको मेकअप रेभोल्युसनको स्टिक फाउन्डेसन र मेबेलिनको यो सुपर स्टे फाउन्डेसनको कम्बो चाहिँ मलाई एकदम मनपर्छ। मेकअप रेभोल्युसनको स्टिक फाउन्डेसन डिवी फिनिसको छ, स्किन लाइक फिनिस छ। ट्राभल गर्नु एकदम सजिलो हुन्छ यसले। अनि एकदम ग्लोई के एकदम स्किन लाइक नै देखिन्छ, अघि नै भनिसकेँ मैले। अनि मेबेलिन सुपर स्टेको चाहिँ एकदम लङ लास्टिङ छ। अनि मेरो स्किनमा क्र्याक पनि हुँदैन, एकदम बेस्ट हुन्छ कि बेस्ट लाग्छ मलाई यो दुइटाको कम्बो। सो द्याट्स वाइ दुइटा फाउन्डेसन। अनि त्यस पछाडि कन्सिलर मेबेलिन फिटमीको इन द सेड 30 आई गेस, त्यही नै लिएर गएको थिएँ मैले। अनि एकदमै कन्सन्ट्रेट भएर म यसलाई ब्लेन्ड गर्दैछु। पछाडि मेरो के भइरहेको छ, अरूले के गरिरहेछन् थाहा छैन। अनि मेरो सबै फ्यामिली मेम्बर्सहरू चाहिँ सबै रेडी भइसक्नु भयो कि म मात्रै रेडी भएको छैन। अनि आई फिल द्याट प्रेसर के छिटो सक्नुपर्ने है। तपाईँलाई त्यस्तो हुन्छ कि नै, बट आई फेल्ट द्याट। त्यही भएर चाहिँ म खासै यो भिडियो भएको छ कि छैन भन्ने कन्सन्ट्रेट नगरेको पनि मैले मेकअप सक्नमा मात्रै मेरो ध्यान थियो के कतिको छिटो सक्न सक्छु तर राम्रो पनि देखियोस् भनेर। अनि मैले तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो पाउडर चाहिँ होल फेसमा सेट गरिदिइसकेँ। यो सिजन नै एकदम मास्क लाउने सिजन हो होइन, सो ट्रान्सफर नहोस् भनेर चाहिँ मैले होल फेसमा पाउडर सेट गरेँ हो। अनि त्यस पछाडि यो बेनिफिटको हुला ब्रन्चर ब्रस पनि त्यसमै आउने कायदा भयो झन्। अनि त्यसैलाई लगाएँ। त्यस पछाडि ब्लस स्पन्जले नै यु क्यान इमेजिन कति हतार भयो थियो मलाई। मैले सबै ब्रसहरू लिएर गएको थिएँ तर ब्लेन्डरले नै ब्लस लगाउँदैछु के। सो छन त मसँग थियो, तर त्यो हतार भएको बेलामा कसले खोज्छ ब्रस होइन, नेभर के। त्यही भएर अनि हाइलाइटर लगाउँदैछु। हाइलाइटर चाहिँ द बामको मेरी लुमिनाइजर हाइलाइटर, पुरै फेसमा हल्का ग्लोई फिनिस आओस् भनेर। अनि यो लिपस्टिक कार्ड लगेको थिएँ मैले एस्टेलरको प्योर कलर लभ भन्नेबाट। मैले नाइकाबाट सामानहरू अर्डर गर्दाखेरि फ्रीमा आएको थियो। एन्ड ट्राभल गर्दाखेरि चाहिँ एकदम बेस्ट हुने कि यस्तो खालको प्रडक्ट्सहरू। अनि पपअप कलर लगाइदिएँ क्या मैले आई मेकअप नगरेको फर्स्टमा, किन भन्दा एक त मसँग टाइम छैन होइन, दोस्रो कुरा आई मेकअप मिलाउँदा टाइम गयो भने त बाँकी फेस मेकअप गर्नै भ्याउँदैन त। त्यही भएर मैले यस्तो हतारको बेलामा चाहिँ हल्का ट्रिक लाउँछु, फेस मेकअप सक्छु। अनि लिप्समा चाहिँ हल्का पपअप कलर कि पिङ्क, रेड, मरुन, यस्तो ब्राउनहरू हुन्छ नि जुन चाहिँ एप्रोप्रिएट हुन्छ नि, त्यस्तो टाइपको पप लगाइदियो कलर। अनि त्यस पछाडि आई मेकअप चाहिँ न्युट्रल राख्दा पनि यो गुड टु गो के। तपाईँहरूलाई नि यदि हतार भयो भने कहिलेकाहीँ मेकअप राम्रैसँग गर्नु छ तर टाइम पनि छिटो चाहिएको छ भने यस्तो गर्दा बेस्ट हुन्छ। अनि त्यस पछाडि आइलाइनर लगाएँ मैले। आइलाइनर फेरि ब्ल्याक पनि लगाइनँ मैले, ब्राउन आइलाइनर इसेन्सको पेन्सिल आइलाइनर हो। ओ माई गॉड, आइम आउट अफ ब्रेथ के नरोकिकन म भोइस ओभर गरिरहेको छु। अनि आइल्यासेस पनि मैले अघि लगाइसकेँ है, परी कस्मेटिक्सको अरा भन्ने, गॉड हेल्प मी, अरा भन्ने स्टाइलमा। ल अब चाहिँ मेरो यो ट्याटू ब्राउ पिल गर्दैछु मैले। द्याट्स फन।
लुक एट द्याट मलाई कस्तो लाग्छ भने एकछिनमै थाहा पाउनुहुन्छ है तपाईँले ओ माई गड मलाई मन परेन त्यो एकदम त्यसले चाहिँ ग्रीन टिन्ट दियो के ग्रीन देखिन्छ कि आइब्रो कसको ग्रीन हुन्छ है द्याट्स अननेचुरल त्यही भएर चाहिँ मैले माथिबाट मेरो आइब्रो जेल लगेको थिएँ एले गर्लको त्यही नै लगाइदिएँ अनि त्यो लगाइसकेपछि बल्ल आई फेल्ट लाइक मी है त्यो भयो मैले चाहिँ फाइनली मेकअप सकेँ मेरो सटरपटर सब गरिसकेँ एन्ड आई वाज रेडी टु एक्सप्लोर द दार्जिलिङ अनि कपाल बनाउने टाइम नै भएन क्या के गर्ने अब प्रेसर त्यस पछाडि गाडीमै केही टाइम पाउँछु कि भनेर म